एउटा आदत बसालौँ आजबाट हाम्रो परिवारले नि एउटा आदतलाई बसालौँ तपाईँको भेट हुने पालमा प्रभुलाई जहिले पनि भेट्ने एउटा आशा राख्नुहोस् जुन दिन मान्छेले परमेश्वरलाई भेट्छ नि सबै कुराभन्दा माथि नि त्यो मान्छेले देख्न थाल्छ मसाला पनि त्यस्तै भएको हो नि त त्यत्रो वर्षौँसम्म परमेश्वरले प्रतिज्ञा गरेको छ कि तँलाई अनि तेरो जातिलाई चाहिँ प्रतिज्ञाको देशमा लान्छु दूत र मह बग्ने देश वा त्यो सोच्दै गर्दाखेरि पनि क्या हो मान्छे सबै कुरा छोडेर उनीहरूले हिँड्यो तर मसाले चाहिँ त्योभन्दा माथिको कुरा चाल पायो क्या हो त्यो चाहिँ परमेश्वरसँग भेट्ने कुरा नेबो डाँडा हिजो राति हामी चर्चा गर्दै थियौँ नेबो डाँडामा उक्लेर परमेश्वरले देखाउन मोसा ऊ त्यहाँ पर हेर त तँलाई मैले वर्षौँ अगाडि प्रतिज्ञा गरेको देश चाहिँ त्यही हो तर तँ जानु पाउँदैनस् ल भन्दै गर्दा नि मोसाले एक शब्द पनि किन भनेर सोधेन किनभने बेटर थाहा थियो मोसाको जीवनमा प्रतिज्ञा गरेको कुराभन्दा माथि चाहिँ नि उसले परमेश्वरसँग बस्ने चुनाव गर्यो त्यो कुराभित्र बस्यो आज के कुरालाई रोज्ने हामी तपाईँको जीवनमा गरेको प्रतिज्ञा अभियसली पुरा हुन्छ तर हामी त्योभन्दा माथि हेर्नु सिक्नुपर्छ आमेन अलिक साह्रो भन्नुहोस् न आमेन त्यही भएर त भाइले अघि नै हामीलाई लानुभयो यो आराधना चाहिँ आज नाच्नु पनि पाएन है किनभने हाम्रो त अटोमेटिक कम्मर मड्किहाल्छ म्युजिक बज्ने बित्तिकै तर आजको आराधना चाहिँ हुर्केको छोराछोरीले गर्ने आराधना हो आमेन भन्नुहोस् न हौ कतिजना हुर्किनु भयो हुर्किँदै हुनुहुन्छ ल त्यही भएर त हुर्केको मान्छे फुल्लिँदैन सुन्दै थिएँ जयमसी फर्काएन भनेर फुल्लिँदै थियो अरे भन्ने पनि फुल्लिँदैन खमिर हालेको कुरा मात्रै फुल्लिन्छ है अनि अखमिरी रोटीमा चाहिँ खमिर निकाल्नै पर्छ है सो कसैले फोन गरिदिएन चित्त दुखाएर फुल्लिने कसैले बात पनि मारिदिएन दुई हप्ता भयो सेवा नगएको है फुल्लिने कुरा चाहिँ खमिरे ल्याउँछ यो फुल्लिने कुरालाई अलग गर भन्छ परमेश्वरको वचनले है अनि हामी एउटा अखमिरी रोटीको चाडमा छौँ अनि हामीले खमिरलाई निकाल्नुपर्छ मुसा जब यो चाडभित्र पस्यो नै भेट्यो नेपालमा मुसाको जीवनमा कमजोरी थिएन होला र मुसा नि मान्छे नै हो नि त कमजोरी थियो नि ऊभित्र तर बाउसँग भेट्यो नेपालमा बस्दै गर्दा नि ऊभित्रको खमिरहरूलाई सबै कुरा निकाले क्या वचनले त्यही कुरो भन्छ जसले नम्रता साथ परमेश्वरको अगाडि आफैलाई अर्पण गर्छ नि परमेश्वरले त्यो व्यक्तिलाई माया गर्नुहुन्छ त्यो व्यक्तिलाई मन पराउनुहुन्छ एक दिन परमेश्वरले भन्नु कर लाग्यो यो चाहिँ मेरो मित्र हो योसँग चाहिँ म आम्ने सामने बात मार्छु कस्तो मजा होला ल यो पुस्तामा रियल हुनु सक्छ यो घटना दोहोरिनु सक्छ यो पुस्तामा त्यही भएर त हामीलाई परमेश्वरले यो चाडहरू दिनुभएको छ ताकि यो चाडमा चाहिँ मेरो छोराछोरी आओस् मलाई देखोस् हामी रियल जिउनुपर्छ है मेरो दाजुभाइ दिदीबहिनी मेरो परिवार म तपाईँलाई माया गर्छु त्यही भएर भन्दैछु कसैले देखेको परमेश्वरलाई नि आजको दिनसम्म पछ्याउनु भयो होला तर आजबाट तपाईँ नि मेरो एउटा सोच्ने क्षेत्र नै परिवर्तन हुनुपर्छ यदि येशु जिउँदो हुनुहुन्छ भने चाहिँ नि आज यो पुस्ताले देख्नुपर्छ हामी प्रचार त गर्छ त होइन बर्दुमेमा गई गरी येशु जिउँदो हुनुहुन्छ येशुले माया गर्नुहुन्छ है येशु मृत्युबाट जीवित हुनुभएको कसैले सोधेको छ कि छैन तपाईँलाई को नि तिमीले देख्यौ त्यो येशुलाई भन्दै गर्दा तपाईँको एन्सर कस्तो हुन्छ पक्राउँदै खान्छ कि त क्रिस्चियनले झुट बोल्नु पर्यो कि त मैले देखेको छुइनँ भनेर टार्नु पर्यो तर नि तर भन्नुहोस् त समय आयो यदि यो परिवार यो पुस्ता परमेश्वरको भेट हुने पालमा बस्नु सिकेको छ भने नि सायद आजको आजै नदेख्ला भोलिको भोलि नदेख्ला एक हप्ता बित्ला एक महिना बित्ला एक वर्षै बित्ला तर एउटा यस्तो समय खोलिन्छ कि जुन समयमा चाहिँ नि तपाईँले आम्ने सामने देख्नुहुन्छ येशु ख्रिस्टलाई यही समयमा हो येशु ख्रिस्ट जीवित भएर अस्ति कहिले सोमबारको साँझ उहाँ पक्राउ पर्नु भएको बिब्लिकल क्यालेन्डर अनुसार अनि बिहिबारको बिहान चाहिँ उहाँ मृत्युबाट जीवित हुनुभएको दिन चौधौँ दिन सोमबार थियो सोह्रौँ दिन चाहिँ बुधबारको साँझबाट बिहिबारको बिहानी बिहिबारको बिहानी चाहिँ येशु ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको दिन थियो जब उहाँ जीवित हुनुभयो नि उहाँ चाहिँ मानिस कहाँ देखा पर्नु भएको छ कि छैन भन्नुहोस् त छ नि छ इमाउसको बाटोमा चेलाहरूसँग पनि देखा पर्नु भएको
म मृत्युलाई जितेर शरीरमै बौरी उठ्दै गर्दाखेरि नि मरियम मग्दलिनीसँग पनि भेट्नुभएको, पत्रुससँग पनि भेट्नुभएको, थुप्रो मान्छेसँग भेट्नुभएको उही येशु ख्रीष्ट आज पनि उत्तिकै तपाईँले मलाई माया गर्नुहुन्छ, उहाँ हामीसँग पनि भेट्न मन पराउनुहुन्छ, तर चाहना चाहिँ नि तपाईँ नि मेरो हुनुपर्छ। आमेन। सो हुर्केको छोराछोरी चाहिँ त्यो गुप्त स्थानमा पस्छ कि मजाले भाइले भने नि हरेक एउटा घरानाको कुलदेउता राख्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ कसैलाई पस्नु दिँदैन। तपाईँ नि मेरो निम्ति कहाँ होला त्यो ठाउँ? अब यसको मतलब हरे गएर सेपरेट कोठा बनाउनुहोस् है भन्नु खोजेको होइन, तर के प्रभुलाई त्यत्तिकै आदरको साथ माया गर्दै हुनुहुन्छ। फरक ल्याउँछ यो पुस्ताले, यो पुस्ताले अब फरक ल्याउँछ यदि हामीले त्यसरी सिकेको छौँ भने। आमेन। ओके ल, एक दुईवटा छ तपाईँहरूलाई बताउनु पर्ने कुरा, अनि त्यस पछाडि हामी क्लोजिङ गर्छौँ। समय पनि निकै गइसक्यो, तर आजको दिन इम्पोर्टेन्ट छ। मैले अस्ति अल्कुजमा पनि यो कुरालाई भन्दै थिएँ, आजबाट एउटा सिरिजलाई सुरु गर्नुपर्छ भनिकन पैत्रात्माले मलाई भन्नुभयो, जसै यो एउटा पालभित्र म पनि बस्दै थिएँ, अनि यो चाहिँ अर्जेन्ट छ, यो कुरालाई छिट्टो सिक्नुपर्छ भनिकन प्रभुले भन्नुभयो। ओके ल, येशु जिउँदो हुनुहुन्छ भन्नुहोस् त, येशु जिउँदो हुनुहुन्छ, अलिक साह्रो भन्नुहोस् न, येशु जिउँदो हुनुहुन्छ, जिउँदो येशुलाई देख्नु भएको? अब त म पनि सोध्छु है तपाईँहरूलाई, अब देख्नुपर्छ यो पुस्ताले। आमेन। किनभने समय आएको छ, अनि येशु जिउँदो हुनुहुन्छ नै यो पुस्ताले यो परिवारले देख्नु चाहिँ तपाईँको हक हो। तपाईँले भन्नुपर्छ हरेक दिन प्रभुलाई गइकन, आई वान्ट टु सी यु, देखेर येशु जिउँदो हुनुहुन्छ भन्नु मजा र अरूले भनेको सुनेर भन्नुमा चाहिँ फरक छ है। नभए चाहिँ हरेक दिन झुट बोल्छ, अनि झुट बोल्ने त फेरि स्वर्ग जाँदैन, सिधा कुरा है। सो कारणले गर्दा हामीले येशूलाई देख्नै पर्छ, भेटाउनै पर्छ। आमेन। ओके, जसै हामी यो एउटा भेट हुने पालभित्र पस्ने एउटा सिजन सुरु भयो, अनि भोलिको साँझसम्म छ है। यदि तपाईँले यो कुरालाई अझै कुरा बुझ्नुभएको छैन भने, अस्ति सोमबारको साँझबाट यो भोलिको साँझसम्म 7 दिनसम्म चाहिँ तिमीले अखमेरी रोटीको चाडलाई मनाउनु भनिकन परमप्रभु परमेश्वरले नै भन्नुभयो। कुन चाहिँ चाड अरे? यो अखमेरी रोटीको चाडमा चाहिँ मैले अघि भने खमिरहरूलाई निकाल्ने समय हो, अनि भेटु नेपालभित्र गइकन तपाईँको कमजोरी पक्षलाई, तपाईँले नसकेको कुरालाई तपाईँ आम्ने सामने बाउसँग भेटिकन तपाईँले डिल गर्नुहोस्। किनभने यसाईको किताबमा परमप्रभुले भन्नुभयो, आइज न बसौँ, सल्लाह गरौँ, छलफल गरौँ, अनि तेरो अधर्मलाई म कहिले पनि फेरि सम्झँदिनँ भन्नुभएको छ। एउटा नयाँ यात्रालाई सुरु गर्ने एउटा यो सिजन पनि हो, ऋतु पनि हो, किनभने यही समयमा मोसाको जीवनमा हेर्दै गर्दा, येशु ख्रीष्टको जीवनमा हेर्दै गर्दा, अरू प्रेरितहरूको जीवनमा हेर्दै गर्दा, इभन हाम्रै जीवनमा अनुभव गर्दै गर्दाखेरि पनि नि यो सिजनहरू, यो समयहरू यति साह्रो शक्तिशाली छ, यति साह्रो अगमानीयमय छ कि हामीले जे कुराभित्र हामी पस्दैछौँ त्यो कुरालाई देख्दै पनि छौँ। आमेन। देख्यो भने मात्रै आमेन हुन्छ, नभए छैन आमेन। अब पस्नुपर्छ, मैले भन्नु खोजेको चाहिँ प्लिज म तपाईँलाई भन्छु, परमेश्वरले बोलाउनु भएको छ भने चाहिँ पस्नुहोस् न विश्वास साथ, बुझोस् नबुझोस्। किनभने यो समयमा जब मोसालाई परमेश्वरले बोलाउनु भयो, अनि इजरायलीहरूलाई मोसाले बतायो, तर कोही चाहिँ त्यही बिचमा मत्थुहरू पनि थियो होला, ए जुम भन्यो मिश्र देशबाट निस्केर लागदिउँ, उनीहरूले थाहा पनि थिएन के सिजन थियो, के समय थियो, निस्तारको थुमाको मासु पोलेर त दियो खाए, केकको बारेमा दियो दियो, चाल्न पर्नेहरू पनि थियो है। हामी पनि कतिचोटि परमेश्वरले बोलाउँदै गर्दा त्यसरी नै पस्नु चाहिँ जरुरी हुन्छ, तर जसै पस्नु थाल्छ नि हाम्रो यात्रा चाहिँ प्रतिज्ञाको देशतर्फ लम्किन थाल्छ। आमेन। अनि यही टाइममा जब बस्दै थिएँ प्रभुले एउटा कुरालाई भन्नुभयो, अनि यो सिजनको बारेमा हामीले उत्पत्ति किताब 1:14 नि तपाईँहरूलाई धेरैचोटि सिकाइसक्यौँ कि अन्तरिक्षमा भएको, आकाशमा भएको, अथवा स्वर्गीय स्थानमा भएको जति पनि घाम जुन ताराहरू छ, यी कुराहरूले चाहिँ के कुरालाई हामीलाई बताउँदो रहेछ? परमेश्वरको समय अनि परमेश्वरको ऋतुलाई, अनि ठहराएका चाडहरू भनेर पनि बिएसआई भर्जनको बाइबलले हामीलाई मजाले त्यहाँनिर सिकाएको छ। अनि हामी जुन यो अखमेरी रोटीको चाड छ, यो पनि के हो? ठहराएको चाड हो, अपोइन्ट गरिएको फिस्ट हो, अनि यो चाहिँ एउटा फिस्टले चाहिँ परमेश्वरको ऋतुलाई बताउँदछ। आमेन।
उसो भए चाहिँ परमेश्वरको ऋतु चाल पाउनको निम्ति परमेश्वरले अन्तरिक्षमा के पनि राखिदिनु भएको रहेछ, घाम जुन तारा जति पनि सृष्टि छ माथि त्यो कुराले परमेश्वरको सिजनको बारेमा हामीलाई बताइरहेको छ। अनि अहिले हामी हेर्दै गर्दा हामी एक्ज्याक्टली त्यो सिजनभित्र पसिनिरहेको छौँ। त्यही भएर त भजन सङ्ग्रहको किताबले के कुरा भन्छ भने आकाशले पनि, एकचोटि पढौँ ल, साह्रो मजा लाग्छ मलाई यो भजन सङ्ग्रह 19:1 मजाको कुरा के भन्छ भने नि, आकाशले पनि परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। वा भन्नुहोस् न, बुझ्नुभयो? मैले चाहिँ बुझेँ, मलाई चाहिँ वा आयो। अब तपाईँलाई चाहिँ कोनी ल, यहाँ फेरि म पढिदिन्छु ल। मजाको कुरा के छ भने आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। कस्तो मजाको कुरा पो छ त यो कुरालाई बुझ्यो भने। आकाशमण्डलमा पनि परमेश्वरको कुराहरू लेखिएको छ, आकाशमण्डलमा पनि परमेश्वरको कुराहरू बुझ्नु सक्छ, आकाशमण्डलले पनि परमेश्वरको महिमाको वर्णन गर्नु सक्छ। त्यही भएर त परमेश्वरले आकाशमण्डलमा जति पनि कुरा राखिदिनु भयो यो कुराले चाहिँ मेरो छोराछोरीले मेरो समयलाई बुझोस्, मेरो ऋतुलाई बुझोस् भनिकन राखिदिनु भएको छ। अनि भजन सङ्ग्रह 104:19 हुनुपर्छ, एकचोटि म हेरिहेर्छु ल। भजन सङ्ग्रह 104:19 हजुर, भजन सङ्ग्रह 104:19 मज्जाको कुरा चाहिँ के लेखेछ भने चन्द्रमाले चाहिँ ऋतुलाई ठहराउँछ, बुझाउँछ, अनि सूर्यले चाहिँ आफ्नो अस्ताउने समय चाल पाउँछ। अघि परमेश्वरले उत्पत्ति किताब 1:14 के कुरा भन्दै हुन्थ्यो भने जति पनि घाम जुन ताराहरू छ यी कुराहरूले चाहिँ परमेश्वरको ऋतुको बारेमा, परमेश्वरको समयको बारेमा बताइरहेको छ। अनि भजन सङ्ग्रह 104:19 त्यही कुरा भन्दछ कि चन्द्रमाले चाहिँ उहाँको सिजनलाई बताउँछ, उहाँको ऋतुलाई बताउँछ भने घामले चाहिँ उहाँको समयलाई बताउँछ। ठिकै हो, ठिकै हो। अनि किन चाहिँ परमेश्वरले राखिदिनु भएको रहेछ भन्दै गर्दा चाहिँ दिनमा र रातमा उज्यालो ज्योति दिनको निम्ति मात्रै होइन, तर परमेश्वरको समय अनि परमेश्वरको ऋतुलाई मेरो प्रजाले बुझोस् भनिकन उहाँले ठहराउनु भयो। अनि जब यो कुरालाई हामी बुझ्छौँ भनेदेखिलाई चाहिँ नि चर्च बेग्लै आयामभित्र पस्नु थाल्दछ। आमेन। मैले भने कुरालाई बुझ्नुभयो? ओके ल, चन्द्रमाले के कुरा ठहराउँदो रहेछ? ऋतुलाई, घामले समयलाई। यो दुईवटा कुरा नबिर्सिनुहोस् ल, आज म दुईवटा कुरालाई नै अलिकति फोकस गर्न चाहन्छु। चन्द्रमा जब पनि परमेश्वरले अन्तरिक्षमा बनाउनु भयो यो कुराले चाहिँ उहाँको ऋतु परिवर्तन हुँदैछ भन्ने कुरा बुझोस् भनिकन आफ्नो प्रजालाई उहाँले एउटा सिक्रेट, एउटा साइन दिनुभएको छ। त्यस्तै यो सूर्यलाई परमेश्वरले बनाउँदै गर्दाखेरि नि, अनि यो सूर्यले चाहिँ समयलाई बताउँछ। तर मान्छे कहाँ झुक्किन्छ भन्दा नि, जब परमेश्वरको ज्ञान कमी हुन्छ, जब परमेश्वरको ज्ञानको विषयमा हामी अननोन हुन्छौँ, अनभिज्ञ हुन्छौँ, त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ नष्ट गर्छ। त्यही भएर त आज संसारमा जुनलाई पनि पुजिरहेको छ, घामलाई पनि देउता हो, ईश्वर हो भनेर पुजिरहेको छ। त्यही भएर वचन हुन्छ, ज्ञानको कमीले मान्छे चाहिँ नष्ट हुन्छ। त्यही भएर यदि हामीले सत्य कुरालाई चाल पायौँ भनेदेखिलाई चाहिँ नि यी सबै कुराले चाहिँ फेरि परमेश्वर जो सृष्टिको कर्ताले के कुरा गर्न लाग्दै हुनुहुन्छ भन्ने कुरालाई बुझ्न सक्दछ। आमेन। मैले भने कुरालाई बुझ्दै हुन्छ? ओके सो उसो भए एकैछिन हामी प्रकाशको किताब 12 पल्टौँ ल। आज हामी प्रकाश किताब 12 एउटा सिरिजलाई अलिकति अगाडि बढाउँ जस्तो लाग्यो मलाई, किनभने जसै म यो दिनमा प्रभुसँग बसिरहेको थिएँ अनि प्रभुले मलाई यो विषयमा लानुभयो अनि मलाई आतुर गराउनु भयो कि अब चाहिँ यो समय आयो कि यो कुरालाई हामीले सिक्नुपर्छ, यो कुरा हामीलाई कोट्याएर हेर्नुपर्छ। अनि यो चाहिँ म यो पालिको जुन चाहिँ पालमा बस्दै गर्दा प्रभुले मलाई सिकाउनु भयो अनि म नयाँ कुरा तपाईँलाई सिकाउँदैछु किनभने प्रभुले नयाँ कुरा गर्न मन पराउनु हुन्छ। ओके 12 सबैजनाले पल्टाउनु भयो ल। 1-2 मात्रै आज पढौँ ल हामी ल। सबैजनाले पल्टाउनु भने रेडी हुनुहोस्, हामी सबैजनाले चर्को आवाजमा पढ्छौँ है ल। 1-2-3
तपाईहरुको आवाज त मैले सुनिन यहाँ समय अलिक ठुलो पढ्नुस् न ल 1 2 3 आमेन ओके प्रकाश किताब 1 को 3 ले के भन्छ भने नि जसले यो अगमबानीको वचन उच्च स्वरले पाठ गर्छ अनि सुन्नेहरू पनि अनि पालना गर्नेहरू चाहिँ धन्यको हो भनेको छ आमेन यो 66 वटा पुस्तक मध्ये यो एउटा पुस्तक चाहिँ अचम्मकै छ अचम्मको छ भन्नुस् त जुन अचम्मको कुरा चाहिँ के छ भने नि जसले यो प्रकाशको किताब एउटा यस्तो पुस्तक हो जुन पुस्तकलाई मान्छेले उच्च स्वरले पढ्यो मात्रै भने अनि यसलाई ध्यान दिएर सुन्यो मात्रै भने यसलाई पालना गर्यो भन्छ नि त्यो चाहिँ आशीषित हुन्छ आमेन यही क्षेत्रमा नि शैतानले झुकाइदिइरहेको छ हाम्रो जातिलाई किनभने प्रकाश किताब चाहिँ के लाग्छ मान्छेलाई यो त बुझ्दैन अबै पढ्नै हुँदैन हौ यहुदाको किताब समाएर फेरि मतीमा फर्किने मान्छेहरू नि छ यही कोठामा किन प्रकाश किताब त बुझ्नै बुझ्दिन भन्छ तर वचनले के भन्छ नि जसले उच्च स्वरमा चर्को गरिकन कराई कराई पढ्छ नि अनि सुन्नेहरू पनि त्यसलाई पालना गर्यो भने चाहिँ धन्यको आशिषितहरू उनीहरू आमेन ल आजबाट सुरु गर्नुहोस् है यदि तपाईँ धन्यको हो भनिकन परमेश्वरले भन्न मन पराउनुहुन्छ भने प्रकाश किताब पढ्न थाल्नुहोस् आमेन ओके ल सो हामीले प्रकाश किताब 12 अध्यायलाई हामीले हेऱ्यौँ यहाँनिर एउटा घटनाको विषयमा बताएको छ मैले तपाईँलाई अघि भने आकाशमा जति पनि घटनाहरू घट्छ त्यो घटनाले यो पृथ्वीमा के कुरा हुँदैछ भन्ने कुराको एउटा चित्रलाई देखाइरहेको हुन्छ त्यही भएर उत्पत्ति किताब 1:14 जब पनि आकाशमा चिन्हहरू हुन्छ यसले चाहिँ परमेश्वरको समय परमेश्वरको ऋतुलाई बुझाइरहेको हुन्छ है अनि जब पनि प्रकाश किताब 12:1 आउँदै गर्दा एउटा अचम्मको एउटा यस्तो आश्चर्यजनक आश्चर्य प्रकारको एउटा घटना घटेको छ जुन घटना चाहिँ के हो भन्दै गर्दा चाहिँ एउटा स्त्रीको चर्चा गरेको छ कसको चर्चा एउटा स्त्रीको चर्चा गरेको छ जुन स्त्रीले चाहिँ केले ओढेको छ अरे सूर्यले घामले चाहिँ आफ्नो शरीरलाई ओढेको छ अनि उसको पाउमुनि चाहिँ चन्द्रमा छ अनि उसको शिरमा चाहिँ 12 ताराको मुकुट छ यो विषयमा आज हामी अलिकति हेरौँ ल ओके ल यसो माथितिर हेर्नुहोस् त अनि आँखा बन्द गर्नुहोस् अनि आफ्नो दाहिने हात छातीमा राख्नुहोस् अनि म पछाडि भन्नुहोस् प्रभु मलाई आज प्रकाशको किताब 12 अध्यायको 1 र 2 रहस्य बुझ्ने समझहरू खोलिदिनुहोस् मेरो समझ अनुसारको वचन होइन तर तपाईँको वचन अनुसारको समझ आज पूर्ण रूपमा परिवर्तन भएको होस् येशुख्रिस्त तपाईँको नाउँमा आमेन ल अब यो वचनमा के कुरा छ भने नि पवित्र आत्माले बुझाउनुहुन्छ है ल गाह्रो छैन है ल तपाईँको विचारमा जति पनि शत्रुले खेलेको छ आजै म त्यसलाई डिस्ट्रोय गर्छु प्रकाश किताब सबैले बुझ्नु सक्छ प्रकाशको किताब चाहिँ यस्तो किताब हो जसले चाहिँ पढ्दै गर्दा पनि सुन्दै गर्दा पनि आशिषित हुन्छ अनि प्रकाशको किताब चाहिँ यस्तो पुस्तक हो जुन किताब चाहिँ अहिलेको युगमा हामी हिँड्दैछौँ आजभन्दा हजारौँ वर्ष अगाडि योन्नालाई परमेश्वरले देख्न दिनुभयो अनि उहाँले लेख्यो तर हामी त उहाँले लेखेको कथा आउँदै गरेको भविष्यको घटनाभित्र नि हामी जिउँदैछौँ आमेन भन्नुहोस् न कस्तो शक्तिशाली त्यही भएर त सायद उहिलेको जेनेरेसनले यो कुरालाई बुझ्नु गाह्रो पर्यो होला तर हाम्रो जेनेरेसनले यो कुरालाई बुझ्नु सजिलो छ आमेन सो जुन चाहिँ स्वर्गमा आश्चर्यजनक चिन्ह देखा परेको थियो अनि त्यो घटना चाहिँ कहाँ भएको रहेछ आकाशमा अनि यो घटना चाहिँ खास हामीले बिब्लिकली टाइमलाइनलाई यसरी अलाइनमेन्टमा जुदाएर हेर्दै गर्दा संसारको घटनालाई यसरी ल्याउँदै गर्दाखेरि नि यो कुरो चाहिँ 2017 सेप्टेम्बर 23 घटेको घटना हो यो पृथ्वीमा अनि यो चाहिँ चर्चले बताएको होइन तर संसारको ज्ञानी मान्छे जसलाई चाहिँ आज साइन्टिस्ट भन्छ वैज्ञानिक भन्छ तारा सम्बन्धी अध्ययन गर्ने ती वैज्ञानिकको एउटा समूहले नै उनीहरूले जब पनि तारामण्डलमा आकाशमा ती कुराहरूलाई अध्ययन गर्यो उनीहरूले 2017 सेप्टेम्बर 23 दिन चाहिँ यो घटना यो पृथ्वीमा उनीहरूले देखेको है अनि त्यो कुरा हामीले विगत वर्षहरूदेखि नै तपाईँलाई सिकाउँदै आइरहेको छौँ अनि आज म तपाईँलाई त्यहाँ लान चाहन्छु यो घटनाले चाहिँ
आज के भन्दैछ परमप्रभु परमेश्वरले यो घटनाद्वारा चाहिँ परमेश्वरले चर्चलाई के सन्देश दिन चाहनुहुन्छ हुन त हामीले अलिअलि अलिअलि छुँदै गरेको निकै वर्ष भयो तर आजबाट चाहिँ प्रभुले भन्नुभयो अब यसलाई चाहिँ गहिरो रहस्यमय सिक्दै अनि यसमा उभिने समय आइसक्यो किनभने 2017 जस्तै सेप्टेम्बर 23 घटेको घटना थियो त्यतिखेर पनि परमेश्वरको चाडहरूकै टाइममा घटेको हो तुरैको चाडको समयमा घटेको घटना हो अनि किन चाहिँ यो चाडमा जोडिनु जरुरी छ मान्छे भन्दै गर्दा यो चाडको समयमा चाहिँ परमेश्वरले केही नयाँ घटनालाई यो पृथ्वीमा घटाउनै हुन्छ राम्रो सुन्नुहोस् है सो कारणले गर्दाखेरि जुन घटना 2017 घट्यो 2017 घट्दै गर्दाखेरि यो चिन्ह चाहिँ आकाशमा देखा परेको थियो अनि हेर्दै गर्दा यहाँनिर के कुरा छ भने एउटा अचम्मको घटना देखा पर्यो जुन घटनामा चाहिँ एउटा स्त्री छ मेन क्यारेक्टर एउटा के रहेछ राम्रो सुन्नुहोस् है के रहेछ स्त्री स्त्रीको विषयमा हामीले हेर्दै गर्दाखेरि नि यो चाहिँ चर्चलाई बताउँछ चर्च भन्नुहोस् त मण्डली भन्नुहोस् त पवित्रात्माको मन्दिर भन्नुहोस् त खास चाहिँ नि यो जब स्त्रीको चर्चा गरेको छ प्रकाश किताब 12:1 त्यो स्त्री चाहिँ चर्च हो तपाईँ अनि म हो भन्नुहोस् त सुन्नुहोस् है यो स्त्रीले चाहिँ जहिले पनि चर्चलाई बताउँछ आज म तपाईँको दिमागमा यो चाहिँ छाप लगाएरै जान्छु है सो जुन चाहिँ स्त्रीको विषयमा चर्चा गरेको छ यो स्त्री चाहिँ चर्च हो अनि जुन चाहिँ सूर्य पहिरेकी एउटा स्त्री देखा परि भनेको छ सूर्यले के कुरालाई बताउँदो रहेछ भजन सङ्ग्रह 104:19 अनुसार समयलाई बताउँछ अब यो स्त्री चाहिँ यो चर्च चाहिँ परमेश्वरको समयलाई बुझेको रहेछ के कुरालाई बुझेको रहेछ त्यस पछाडि के भनेको छ जसको पाउमुनि चन्द्रमा थियो चन्द्रमाले के कुरालाई बताउँछ ऋतुलाई म तपाईँलाई सरल तरिकाले बुझाउने कोसिस गर्छु है सो यो चर्च अथवा यो स्त्रीको खुट्टा मुनि चाहिँ चन्द्रमा रहेछ जुन चाहिँ सिजन अनि यो खुट्टाले चाहिँ परमेश्वरले राखिदिएको सिजनलाई पछ्याउँदो रहेछ सुन्नुहोस् है 2017 परमेश्वरले चर्चमा यस्तो प्रकारको अभिषेकलाई खोलिदिनु भयो जुन अभिषेक चाहिँ इसाकारको कुलमा थियो किनभने वचनले के कुरा भन्छ भने इसाकारको कुलमा चाहिँ एउटा यस्तो अभिषेक थियो जसले चाहिँ परमेश्वरको समयलाई परमेश्वरको ऋतुलाई चाल पाउनु सक्छ अनि उनीहरूले कुन चाहिँ दिशातर्फ आफ्नो यात्रालाई अगाडि बढाउनु पर्ने भन्ने कुरालाई नि उनीहरूले चाल पाउँथ्यो आमेन भन्नुहोस् न यो अभिषेक चाहिँ नि 2017 सेप्टेम्बरबाट नि परमेश्वरले चर्चको निम्ति तपाईँ अनि मेरो निम्ति राखिदिनु भएको अभिषेक खोलिएको छ अब यो अभिषेकमा जिउने नजिउने चाहिँ जो मान्छे भेटो नेपालमा बस्यो उसको लागि हो सुन्नुहोस् है यो स्त्रीको चरित्रलाई हेर्दै गर्दा यो स्त्रीको आकारलाई हेर्दै गर्दा उसले चाहिँ घामलाई ओढेको छ एउटा सूर्यलाई नै ओढेको छ जसले चाहिँ परमेश्वरको समयलाई नै बोकेर उसले हिँडिरहेको छ अनि चन्द्रमा चाहिँ उसको पाउमुनि खुट्टामुनि छ जुनमा चाहिँ परमेश्वरको सिजनलाई बुझेर हिँड्दैछ अनि पवित्रात्माले मलाई मज्जाको कुरा चाहिँ के भन्नु भने जो चाहिँ जुन चर्च चाहिँ परमेश्वरको समयलाई बोकेर अनि उहाँको सिजनमा हिँड्नु चाहिँ थाल्छ नि उसलाई चाहिँ परमप्रभु परमेश्वरले नै 12 ताराको मुकुटले अभिषेक गर्नुहुन्छ अनर गर्नुहुन्छ प्रभुले आदर गर्नुहुन्छ अनि 12 ताराको मुकुटको विषयमा यदि हेर्नुहुन्छ भने यो चाहिँ इजरायलको 12 कुलको अभिषेकको चर्चा गरेको बुझ्दै हुन्छ 2017 चाहिँ नि वास्तवमा परमेश्वरले चाहिँ नि हरेक चर्चमा 12 कुलमा भएको अभिषेकले पोक्त पार्न भर्न चाहनुहुन्छ सुन्नुहोस् है हामी बिस्तारै आउँछ सायद आज बोलेको कुरा त्यति साह्रो नबुझ्ला तर यसलाई हामी कन्टिन्यू गर्छौँ किनभने जब पनि ताराको विषयमा आउँछ अनि 12 कुलको चाहिँ जब मुभमेन्ट हुन्छ 12 कुलको चाहिँ 12 बिब्लिकली महिनाहरूसँग पनि जोडिएको छ जस्तै पहिलो महिना कुन चाहिँ महिना हो निशानको महिना अब अलिकति म तपाईँलाई छुवाइराख्छु ताकि त्यसले तपाईँको टाउको ठुलो बनाओस् घर फर्किँदै जाँदा त्यो चाहिँ एक हप्ता तपाईँको टाउकोमा घुमिराखोस् निशानको महिना भन्छ बिब्लिकल्ली अनि हामी आज निशानको कतिऔँ दिनमा छौँ 19 है 19 निशानको 19 छौँ अनि यो निशानको महिना चाहिँ बिब्लिकल्ली अलाइनमेन्टमा हेर्दै गर्दा चाहिँ यो चाहिँ यहुदाको कुलको महिना हो अनि यहुदाको कुल अघि हामीले आज त झन्डा हल्लाएन होला यहुदाको कुलको झन्डाको अङ्कित चाहिँ हामी के कुरालाई हेर्छौँ भने त्यहाँ चाहिँ यहुदाको
कुलको सिंह भनेर एउटा सिंहको आकार छ। हामीले घरतिर पनि फोटो राख्छौँ, कति जनाले तपाईँले वालपेपर राख्नु भएको छ, व्हाट्सएपमा राख्नु भएको छ, फेसबुकमा राख्नु भएको छ, सिंह गर्जेको पिक्चर राख्नु भएको छ। त्यसको अर्थ थाहा थियो, थाहा थिएन भने आज म तपाईँलाई बताउँछु ल। त्यो सिंहले चाहिँ के कुरालाई प्रतिनिधित्व गर्छ भने त्यो चाहिँ यहुदाको कुलको सिंहलाई प्रतिनिधित्व गर्छ। अनि यहुदाको कुलको सिंहको अनोइन्टिङ खोलिने समय, यदि बाइबलीय ऋतु समयलाई हामीले मजाले बुझ्यौँ भने चाहिँ नि यो निशान महिनामा चाहिँ यो प्रोफेटिक अनोइन्टिङ, यो अगमानीय अभिषेक चाहिँ परमेश्वरले चर्चमा खोल्दै हुन्छ। किनभने सिंह जब गर्जिनु थाल्छ, सिंह गर्जिने बित्तिकै नि वचनले भन्छ मृगहरूको गर्व पनि तुन्छ जङ्गलमा। जब यहुदाको कुल गर्जेको थियो, यदि यासरको किताबलाई हेर्नुहुन्छ भने राजा फारो पनि नि आफ्नो सिंहासनबाट तल झरेको छ, त्यस्तो साह्रो भूकम्प आएको छ, त्यस्तो साह्रो कम्प भएको छ जमिनै थर्किने गरी। अनि यहुदाको कुलले चाहिँ जहिले पनि एउटा अगमानीय अभिषेकलाई जनाउँछ। अब इजरायलको जति पनि 12 कुल छ, यो एउटा फिजिकल्ली कुरा मात्रै गरेको होइन, तर प्रस्थानको किताबमा हेर्छौँ भने इजरायल चाहिँ परमेश्वरको जेठा छोरा हो। सुन्नुहोस् है, द्याट मिन्स तपाईँ हामी उसै परमेश्वरको छोराछोरी होइन, हो नि उसै हामी त आत्मिक रूपमा त इजरायली भएछौँ। इजरायल चाहिँ एउटा जातिको चर्चा मात्रै होइन, तर इजरायल चाहिँ परमेश्वरको जेठा छोरा हो। अनि परमेश्वरको जेठा छोराको अभिषेक चाहिँ नि यो 2017 चाहिँ नि चर्चमा परमेश्वरले सुरु गर्नुभएको छ। जसले यो कुरालाई पक्रिन्छ त्यसले आफ्नो भाग बनाउँछ। त्यही भएर त हामीले 2017 यो चाडहरूको विषयमा धेरै चर्चा गर्न थाल्यौँ, हामीले सिक्दै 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 आयौँ। किन भन्दै गर्दाखेरि परमेश्वरले इसाकारको कुलको अभिषेकमा चर्चमा अब खडा गर्न चाहनुहुन्छ। अनि हामीले काउन्टिङ गर्दै गर्दै गर्दा अहिले 2024 आइपुग्दै गर्दा कति वर्ष बितेछ, अलमोस्ट 17 र 8 24 हेऱ्यो भने चाहिँ 8 हो, तर हिब्रु क्यालेन्डरलाई काउन्ट गऱ्यो भने चाहिँ हामी 7 वर्षभित्र पसेको छौँ। अनि 7 चाहिँ कम्प्लिट कुरालाई पनि जनाउँछ, 7 चाहिँ पर्फेक्सनलाई पनि जनाउँछ, 7 चाहिँ एउटा तरबारलाई पनि जलाउँछ। अनि जुन कुरो परमेश्वरले राखिदिनु भएको कुरा थियो 2017, अनि यो कम्प्लिट समय आउँदै गर्दा नि अब हाम्रो जीवनमा यो अभिषेक चाहिँ प्रकटीकरण हुने समय पनि आइसक्यो। कति कुरा बुझ्नु भएन, ठिकै छ, हामी सिक्दै जान्छौँ। सो मैले तपाईँलाई भन्नु खोजेको आजको दिन चाहिँ के हो भनेदेखिलाई नि, जुन स्त्री छ, यदि यो स्त्री, यदि यो चर्चले परमेश्वरको समयलाई, परमेश्वरको ऋतुलाई बुझ्यो भने चाहिँ नि, परमेश्वरको समय अनि परमेश्वरको ऋतु बुझेर जोडिने मान्छे कहाँ चाहिँ नि परमेश्वरले यो 12 कुलमा भएको अभिषेकले चाहिँ नि त्यो चर्चलाई भर्न चाहनुहुन्छ। आमेन। किनभने परमेश्वरले राखिदिनु भएको यो भाग हो, अनि यो भागमा चाहिँ नि तपाईँ आउनुपर्छ। परमेश्वरले जब भाग बन्न गर्नुहुन्छ, तपाईँ त्यो ठाउँमा छ भने चाहिँ तपाईँले पाउँछ। त्यही भएर परमेश्वरले बोलाउनु भयो यो अखमिर रोटीको चाडमा चाहिँ। अनि जसले यो पालना गर्दैन, यो अखमिर रोटीको चाड मनाउँदैन, प्रस्थानको किताबमा हेर्नु भने त्यहाँ त 12 मजाले लेखिदिएको छ, त्यसलाई त आफ्नो समाजबाटै बहिष्कृत गरियोस्, आफ्नो जातिबाटै बहिष्कृत गरियोस्। सायद आज यो चाड नमनाउँदै गर्दा, यो चाडलाई तपाईँको जीवनमा प्रायोरिटी नदिँदै गर्दा, तपाईँलाई यो ठाउँबाट कसैले ननिकाल्ला, तपाईँको चर्च कम्युनिटीबाट कसैले ननिकाल्ला, तपाईँको गाउँ समाजबाट कसैले ननिकाल्ला, तर परमेश्वरको प्रतिज्ञाभित्र नै तपाईँ पुग्नु सक्दैन। यदि परमेश्वरको प्रतिज्ञाभित्र पुग्नु हो भने चाहिँ नि, अघि मैले तपाईँलाई पढेर सुनाएँ प्रस्थान किताब 40 के कुरा भएर उल्लेख गरेछ भने नि, महिमाको बादलले परमेश्वरको समय ऋतुले चाहिँ नि उहाँको प्रतिज्ञासम्म डोड्याएर लाने काम गर्छ। आज हाम्रो चर्च, हाम्रो पुस्ताले बुझ्नुपर्छ यो कुरालाई। हामीले परमेश्वरको समय, परमेश्वरको ऋतुलाई सही तरिकाले बुझेर हामी जोडिनु सिक्यौँ भने नि, परमेश्वरले यो प्रतिज्ञाबाट हामीलाई बहिष्कार गर्नुहुन्न। यो प्रतिज्ञाभित्र त हामी जिउनेवाला छौँ त। अनि यदि त्यो कुरालाई हामी हिँडेर खोज्दै जान्छौँ, खोज्दै जान्छौँ, अनि प्रतिज्ञा दिने परमेश्वरसँग नै हरेक दिन हामी भेटु नेपालमा पस्नु चाहिँ थाल्छ भने नि, त्यो प्रतिज्ञा पनि हामीलाई सानो लाग्छ। कति होला बाइबलमा प्रतिज्ञाहरू, कति धेरै छ, आशिषकै प्रतिज्ञाहरू कति छ। त पुच्छर होइन शिर बन्छस्, त लिने होइन दिने बन्छस्। आमेन भन्नुहुन्छ। अब हाम्रो पुस्ता योभन्दा माथिको कुरा हेर्नुपर्छ। आमेन भन्नुहोस् न। अब पुच्छर होइन शिर त हुन्छ नि, त्यो आशिषको प्रतिज्ञा त छ नि। मुसाले त्यो मात्रै खोजेको होइन नि त, उसले चट्टानलाई रिसकै झोकमा हिर्काउँदै गर्दा त पानी निस्क्यो। ऊ त्यतिमा सेटिस भएन नि त, ऊ त्यतिमा रमाएन नि त, ऊ त्यतिमै अड्केन नि त। तर उसको चाहना चाहिँ नि त्यो सानो आशिषको प्रतिज्ञा होइन, अभावमा प्रशस्तताको प्रतिज्ञा देख्दै गर्दा नि ऊ अड्केन, र त्योभन्दा माथि
तपाईँलाई याद छ केही महिना अगाडि हामीले चर्चा गरेको थियौँ परमेश्वरले मान्छेलाई लुकाउनुहुन्छ भन्ने कुरालाई. अब समय खोलिएको छ है, समय खोलिएको छ. थुप्रो कुरा छ भन्नु पनि कतिचोटि यस्तै लाग्छ कहाँबाट सुरु गरौँ प्रभु, किनभने हाम्रो पुस्ताले हाम्रो मान्छेले प्रकाश किताब पढ्नु त डराइरहेको छ. प्रकाश किताबमा चर्चा गऱ्यो भने त निशब्द हुन्छ, कहिले प्रभु भन्ने हुन्छ क्या म भित्र हृदयमा. तर भन्नुहोस् त हाम्रो पुस्ताले अब प्रकाशको किताबलाई पाठ गर्छ, अध्ययन गर्छ अनि बुझ्छ. आमेन. ओके, ल म तपाईँलाई आज यो कुरा भनेर एन्डिङ गर्न चाहन्छु किनभने समय सकिसक्यो. जुन चाहिँ स्त्री छ, यो स्त्रीले चर्चलाई जनाइरहेको छ अनि यो स्त्रीले चाहिँ, यो चर्चले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई बुझेको छ. जब परमेश्वरको ऋतु, परमेश्वरको समयलाई बुझेको छ यो चर्चले, त्यो चर्चको शिरमाथि चाहिँ 12 ताराको मुकुटले परमेश्वरले अनर गर्दै हुनुहुन्छ. परमेश्वरले त्यो अनोइन्टिङ चाहिँ चर्चमा ल्याउँदै हुनुहुन्छ. अनि 12 इजरायलको कुलको विषयमा हामी अब बिस्तारै हेर्छौँ किनभने जुन चाहिँ परमेश्वरको बिब्लिकली क्यालेन्डर छ यसलाई यदि हामी हेर्नु चाहिँ जान्यौँ भने अनि यसमा हामी जोडिनु चाहिँ थाल्यौँ भने नि हामीले वर्षौँदेखि चर्चा गर्दैछौँ चर्च चाहिँ संसारभन्दा 10 कदम अगाडि नै हुन्छ. किनभने दानियलले परमेश्वरको समयलाई बुझेको थियो, दानियलले परमेश्वरको ऋतुलाई बुझेको थियो अनि ऊ यति साह्रो वचनले भन्छ कि अरूभन्दा 10 times वाइज थियो, 10 गुणा ज्यादा बुद्धिमानी चाहिँ नि दानियल थियो किनभने उसले परमेश्वरको ठिक समयलाई, परमेश्वरको ठिक ऋतुलाई बुझेको थियो. त्यही भएर आज चर्च, आज म तपाईँ हरेकलाई म यो कुरा भन्न चाहन्छु, अब हाम्रो पुस्ताले, हाम्रो जेनेरेसनले उहाँको समय, उहाँको ऋतुलाई बुझ्ने समय आयो. जब यदि उहाँको समय, उहाँको ऋतुलाई बुझ्न चाहिँ थाल्छौँ अनि त्यसमा जानी नजाने हामी हिँड्नु थाल्छौँ भने नि उहाँको अभिषेकले हाम्रो जीवनमा भर्न सुरु गरिहाल्नुहुन्छ. अभिषेक चाहिन्छ, अभिषेकको निम्ति मूल्य चुकाउनुपर्छ. कति भेटु नेपालमा प्रभुसँग रगटिराख्नुहुन्छ, कति भेटु नेपालसँग उहाँसँग घोसिराख्नुहुन्छ. मान्छेले भनिराख्नु पर्दैन कति तिमी प्रार्थना गर्दैछौ, कति आत्मामा बढ्यौ, तर नि मान्छेले चाल पाउँछ. तपाईँभित्रको सुबासना फैलिँदै गर्दा कति प्रभुसँग बसेको छ कि पापसँग बसेको छ, तपाईँ जे बोकेर जान्छ नि संसारले त्यही कुरा देख्छ. कति धेरै छ प्रतिज्ञा, अब सानो प्रतिज्ञा भन्दै हामीलाई जोसेर आउँछ. वचनले के भन्छ थाहा छ, तपाईँ हामी जिउँदै गरेको समयमा त नि संसारले खोजिरहेको छ रियल परमेश्वर, ती नभेटाउँदै गर्दा त आज कयौँ मान्छेहरू नास्तिक भइरहेको छ. कयौँ मान्छेले आजको दिनमा भन्दैछ ईश्वर छैन, ईश्वर छैन, बरु ईश्वरलाई हामी बनाउन सक्छौँ भनिकन मान्छेहरू त्यो एउटा योजनामा हिँडिरहेको छ. किन भन्दै गर्दा नि उनीहरू संसारको लाइफदेखि नि, आफूले जिउँदै गरेको जीवनदेखि नि वाक्क दिक्क भएर चाहिँ नि उनीहरू त्यो ठाउँमा पुगेको छ. म मान्छेमाथि पनि ट्रस्ट गर्नु सक्दिनँ, मान्छेमाथि पनि भरोसा गर्नु सक्दिनँ अनि ईश्वरमाथि पनि सक्दिनँ किनभने ईश्वर भइदिए त मेरो कुरालाई सुन्थ्यो. तर यदि प्रभुसँग भेटु नेपालमा बसेर तपाईँ त्यो सुपासनालाई लिएर तपाईँ बर्दुबेतिर हिँड्दैछ भनेदेखिलाई नि त्यतिखेर भन्छ तिम्रो परमेश्वर जीवित रहेछ, तिम्रो परमेश्वर कहाँ मलाई पनि पुर्याइदेऊ. कहिले आउने होला त्यो दिन? खास ऋतु चाहिँ सुरु भइसक्यो मेरो प्रिय परिवार. आज म तपाईँलाई यही कुरो भन्छु, यो सबै कुरा सिक्दै गरेको कुराले चाहिँ नि उहाँको भेटु नेपालमा बस्नु जरुरी छ. जुन पालभित्र पस्दै गर्दा नि उहाँको सिक्रेट कुरालाई, उहाँको गोप्य कुरा चाहिँ नि उहाँले तपाईँ नै मलाई बताउनुहुन्छ. आमेन. हुन्छ, हामी कन्टिन्यू गर्छौँ अर्को पालि. एकैछिन हाम्रो आँखालाई बन्द गरौँ.